हजुरलाई आज म घरमै सजिलैसँगले लोकल कुखुराको झोल एकदमै स्वादिलो तरिकामा बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पन्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। विशेष गरेर यो लोकल कुखुराको झोल चाहिँ आज मैले गाउँले स्टाइलमा बनाएर देखाउँदैछु। यो बनाउँदाखेरि चाहिँ हामीले 3वटा चिज चाहिँ छुटाउनै नहुने चिजहरू छन्। त्यो के हो भनेर हेर्नको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनु होला है त। र बनाउन एकदमै सजिलो छ। घरमै पाइने सामग्रीहरूबाट नै स्वादिलोसँगले तयार गर्न सक्छौँ है। मैले आधा केजी लोकल चिकनलाई लिएकी छु। यसरी है राम्ररी 2 पटक पखालेँ। गरम मसलाहरूमा मैले तेजपत्ता एउटा, दालचिनी 5 ग्राम, 4वटा सुकमेल, 4वटा ल्वाङ, यो पिप्ला चाहिँ 5 ग्राम, कालो सुकमेल वा अलैँची चाहिँ 2वटा र मरिचको धुलो आधा चम्चा चाहिन्छ हामीलाई गरम मसलामा। गरम मसलाले पनि एकदमै स्वादिलो बनाउँछ हाम्रो लोकल चिकन करी चाहिँ है। र यसका साथसाथै हामीलाई प्याज एउटा ठुलो चाहिन्छ, मसिनोसँगले काटे, गोलभिडा रातो र पाकेको वाला 2वटा लिएँ। धनियाँको केही पत्ताहरू चाहिन्छ, लसुन अदुवाको पेस्ट 3 चम्चा जति लिएँ र यो चाहिँ छ्यापी हो है। छ्यापी 20 ग्राम राखेँ। हामीले छुटाउनै नहुने पहिलो चीज भनेको चाहिँ छ्यापी हो है। बजारमा किन्न पाइन्छ यो है, कालीमाटीतिर चाहिँ। छ्यापीले एकदमै टेस्ट एकदमै तिखर बनाउँछ र मिठो बनाउँछ। एउटा बाउलमा मैले 1 चम्चा रातो धुलो खुर्सानी, 1 चम्चा नुन, 1 चम्चा बेसार र साथसाथै जिराको धुलो आधा चम्चा र 1 चम्चा चाहिँ धनियाँको धुलो लिँदैछु। धनियाँ चाहिँ जिराको धुलो भन्दा ठ्याक्कै डबल क्वान्टिटीमा हामीले युज गर्छौँ है। यसलाई मजाले मिक्स गरेँ मैले। र हाम्रो अर्को छुटाउनै नहुने दोस्रो चिज भनेको घिउ हो है। लोकल चिकन करी बनाउँदाखेरि चाहिँ गाउँघरतिर प्योर घिउ युज गरिन्छ है र तोरीको तेलमा बनाइन्छ। र तेस्रो छुटाउनै नहुने चिज भनेको चाहिँ यो धनियाँको चाहिँ रुट्स हो है। यो धनियाँ जुन हामी काट्छौँ नि, यो 3वटा चिज चाहिँ हामीले छुटाउनै हुँदैन। धनियाँको जरा हो भनौँ है। 6वटा जति मैले लिएकी छु। सुरुमा प्रेसर कुकर राम्ररी तात्न दिनुहोला। यसमा 4 चम्चा जति तोरीको तेललाई राखेँ मैले। हाम्रो लोकल कुखुराको मासु चाहिँ तोरीको तेलमा बनाउँदा एकदमै स्वादिलो बन्छ। र यसैमा मैले हल्का तात्न थालिसकेपछि 1 चम्चा प्योर शुद्ध गाउँको घिउ राख्दैछु है। एकदमै टेस्ट बढाउँछ र यो मासु चाहिँ सकेसम्म तातै खाँदाखेरि एकदमै मिठो हुन्छ। मलाई चाहिँ ढिँडोसँग मिठो लाग्छ है। खाना, रोटी, नान, परोठा जेसँग खानु भए पनि हुन्छ। लोकल कुखुराको झोल बनाउन एकदमै सजिलो छ है। 2वटा रातो खुर्सानी राख्दैछु। खुर्सानी चाहिँ अप्सनल हो, कतिको पिरो खानुहुन्छ त्यही अनुसारले राख्नु होला। र गरम मसला एकैछिन हामीले मजाले भुट्छौँ है। हेर्नुहोस् त, गाउँघरतिर चाहिँ यो चाहिँ कसौडीमा पकाउने चलन छ है। मैले चाहिँ बाक्लो बिड भएको स्टिलको प्रेसर कुकरमा पकाएँ। हजुरहरूले जेमा पकाउनु भए पनि हुन्छ, तर सकेसम्म बाक्लो बिड भएकोमा पकाउनु भयो भने चाहिँ टेस्टी बन्छ। प्याजलाई राखेँ। प्याज चाहिँ गोल्डन ब्राउन नहुन्जेल मजाले भुट्नुपर्छ। कुनै पनि रेसिपी मिठो हुने र नहुने कसरी छुटिन्छ भन्दाखेरि प्याजलाई कतिको हामीले गोल्डन ब्राउन बनाउँछौँ भन्ने कुरामा भर पर्छ है। नातिकन प्याज चाहिँ मजाले गोल्डन ब्राउन नहुन्जेल भुट्नुपर्छ हामीले है। यसो गऱ्यौँ भने तेलमा चाहिँ प्याजको स्वाद पनि आउँछ है। हेर्नुहोस् त, बिस्तारै बिस्तारै यो गोल्डन ब्राउन हुँदैछ 3-4 मिनट पछि। र यतिको गोल्डन ब्राउन भइसकेपछि अब मैले गोलभेडालाई राखेँ। यो सुरुमा मैले चाहिँ यो लसुन अदुवाको पेस्ट पनि राखेँ 3 चम्चा जति है। त्यसपछि मजाले यसलाई पकाउनु पर्छ है। गोलभेडा रातो पाकेको अझ सानोवाला राख्नुभयो भने, चेरी टोमेटोजहरू राख्नुभयो भने एकदमै टेस्टी बन्छ है। हेर्नुहोस् त, क्या मजाले तयार हुँदैछ हाम्रो लोकल कुखुराको झोल। त्यसपछि अघि हामीले मिक्स गरेको नुन खुर्सानीको मिक्सचरहरू पनि राखिदिएँ मैले यसैमा है। र धनियाँको जरा पनि राखेँ। एकदमै टेस्टी हुन्छ। धनियाँ भन्दा पनि धनियाँको जरा एकदमै टेस्ट बढाउँछ। धनियाँको जराले, यो चाहिँ चाइनिज फर्मुला हो। चाइनिजहरूले चाहिँ धेरै जस्तो, चाइनामा एकदमै महँगो छ अहिले धनियाँ, र धनियाँको रुट्स राख्ने चलन आएको छ। र यसरी छ्यापीलाई राखेँ। छ्यापीले एकदमै टेस्ट बढाउँछ लोकल कुखुराको झोलमा है। हेर्नुहोस् त, त्यसपछि मरिचको धुलो आधा चम्चा जति राखेँ। हजुरहरूले मरिचलाई नै कुटेर राख्नु भए पनि हुन्छ। 6-7वटा एकदमै टेस्ट बढाउँछ है। मेन चाहिँ मसला नै हो हाम्रो यो लोकल कुखुराको झोलमा मिठो बनाउने नबनाउने भन्ने कुरा चाहिँ है। हेर्नुहोस् त, यो तेल ननिस्कुन्जेल मजाले पकाउनु पर्छ यसरी है।
बनाउन केही पनि गाह्रो छैन, एकदमै सिम्पल तरिका हो यो चाहिँ। त्यसपछि मैले लोकल चिकन करीलाई राखेँ है चिकनलाई। त्यसपछि मैले लगभग 1 कप जति पानी राखेँ। हजुरहरूलाई झोल धेरै मन पर्दैन भने आधा कप मात्रै राख्नु होला है। मजाले मिक्स गर्नुपर्छ यसलाई है। चारैतिर मसला लागेको चाहिँ हुनु पर्यो है। हजुरहरूलाई ठ्याक्कै रेस्टुरेन्ट स्टाइलको चाहियो भने चाहिँ हल्का फुड कलर पनि युज गर्न सक्नुहुन्छ, अरेन्ज रेड वाला है। धनियाको पातहरू थोरै माथिबाट राखेँ। अब हामीले यसलाई कम्तीमा पनि 6वटा सिटी लगाउनुपर्छ। लोकल कुखुराको चाहिँ हड्डीहरू एकदमै साह्रो हुन्छ, त्यही भएर हामीले 6वटा जति मजाले सिटी लगाउँछौँ र आफै सिटी चाहिँ रिलिज हुन दिनु होला है। यसरी आफै सिटी रिलिज भइसकेपछि मात्रै खोल्ने हो। कस्तो बन्यो म हजुरहरूलाई देखाउँछु, हेर्नुहोस् त। वाउ, यसमा घिउ भएको कारणले पनि एकदमै मगमग बास्ना आइराखेको छ है। वाउ, हेर्नुहोस् त, एकदमै मिठोसँगले रेडी हुँदैछ है। माथिबाट धनियाको पात पनि राखेँ र विशेष गरेर यो 3वटा चिजहरू घिउ, धनियाको पातको चाहिँ जराहरू चाहिँ नछुटाउनु होला हजुरले है। र छ्यापी राख्न पनि नबिर्सिनु होला। र म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। कोदोहरूको ढिँडोसँग एकदमै मिठो हुन्छ यो रेसिपी है। हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो तरिकामा तयार भइसकेको छ। पकाउने बेला चाहिँ अलि 6वटा जति नै सिटी लगाइदिनु होला है। यो चाहिँ नत्र हड्डीहरू पाकेन भने चाहिँ अलिक कस्तो कस्तो हुन्छ है। हेर्नुहोस् त, विशेष गरेर झोल एकदमै मिठो हुन्छ मासुभन्दा पनि है। वाउ, कस्तो मजाले रेडी भइसकेको छ है। हजुरहरूलाई आजको रेसिपी चाहिँ कस्तो लाग्यो त? मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला र मन परेन भने भिडियोलाई डिसलाइक गर्दा पनि हुन्छ है। हजुरहरूलाई मैले कुनै पनि रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। साथसाथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्न नबिर्सिनु होला र सकेसम्म सामाजिक सञ्जालहरूमा सेयर गर्नु होला हजुरहरूलाई यो भिडियो मन पर्यो भने चाहिँ है त। र मैले टेस्ट पनि गरेँ, एकदमै टेस्टीसँगले तयार भइसकेको छ। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।